सहकारीको मूल्य भनेको विश्वास हो, अर्थात् सहकारी कर्मीका साझा विश्वास। सहकारी दर्शनको रचना मानवीय मूल्यहरूकै आधारमा भएको हो र सहकारी परम्परा पनि मानवीय मूल्यकै आधारमा बसेको हो। त्यसैले सहकारीका सदस्यहरू बीचको विश्वास र निर्दिष्ट आचरणलाई सहकारी मूल्य भनिन्छ। सहकारीका मूल्य दुई किसिमका छन्, एक आधार मूल्य र अर्को नैतिक मूल्य। सहकारी मूल्यहरूले सहकारी संस्थाहरू साझा रूपमा कसरी सङ्गठित भएका हुन्छन् भन्ने दर्शाउँछ। यस्तै नैतिक मूल्यहरूले सहकारी संस्थाहरूको सञ्चालन कसरी हुन्छ भन्ने देखाउँछ। सहकारी कर्मीहरू जेका लागि समर्पित हुन्छन् ती नै आधार मूल्य हुन्। नैतिक मूल्यहरू भने स्थापित गर्ने भन्दा पनि कायम गर्ने खालका हुन्छन्। आधार मूल्यहरू मूलतः सहकारी संस्था र सदस्यहरू बीचको सम्बन्ध रचना गर्ने आन्तरिक प्रकृतिका देखिन्छन्। आधार मूल्यमा सर्वप्रथम आउँछ स्वावलम्बन भनेको आत्मविश्वास हो। प्रत्येक व्यक्ति आफ्नो गन्तव्यमा पुग्न आफै प्रयत्नशील रहनुपर्छ, तर पूर्ण व्यक्तिक विकासको लागि सहकारीले योगदान गर्दछ। त्यस्तै सहकारीको अर्को आधार हो सो उत्तरदायित्व। संस्थाको विकास र प्रवर्धनमा सदस्यहरू स्वयं गम्भीर र दत्तचित्त भएर लाग्नु नै सो उत्तरदायित्व हो। त्यसैगरी लोकतन्त्र अर्को आधार मूल्य हो। यस अन्तर्गत सदस्यलाई संगठनको गतिविधिमा संलग्न हुने अधिकार, सामूहिक निर्णय र निर्णयको पालना, निर्धारित निर्वाचन प्रक्रिया, समान मताधिकार, निर्वाचित प्रतिनिधि सदस्यप्रति उत्तरदायी लगायतका विषयहरू रहेका हुन्छन्। त्यस्तै समानताले सबै मानव समान छन् र समान सदस्य बीच समान व्यवहार हुनु पर्दछ भन्ने मान्यता राख्ने गर्दछ। अर्को आधार मूल्य समता हो। यसले पछि परेका सदस्यलाई अघि सार्दा सामूहिक सामर्थ्य बढी हुन्छ, न्याय नै उन्नयन पनि हो भन्ने भावना बोकेको हुन्छ र एकबद्धता एकता माथिको विश्वास हो। यसले सामूहिकताबाट नै व्यक्तित्व विकास हुन्छ भन्ने धारणा स्थापित गरेको हुन्छ। 1 स्वावलम्बन, 2 सो उत्तरदायित्व, 3 लोकतन्त्र, 4 समानता, 5 समता, 6 एकबद्धता। यसै गरी सहकारीका नैतिक मूल्य अन्तर्गत इमान, खुलापन, सामाजिक उत्तरदायित्व र अर्काको ख्याल रहेको हुन्छन्। नैतिक मूल्यहरू विशेषतः सहकारी संगठन र समाज बीचको सम्बन्धसँग गाँसिएका देखिन्छन्। इमान व्यक्तिको पहिचान हो। प्रगतिका लागि इमान चाहिन्छ। खुलापन भनेको निजीवन अर्थात् उदारता हो। यसले संगठन जगमगाउँदछ। संगठन समाजकै इकाइ भएकाले यसमा व्यक्ति होस् वा संगठनमा जिम्मेवारी स्वतः सृजना हुन्छ, जुन सामाजिक उत्तरदायित्व हो। सहकारीको नैतिक मूल्यले आफ्ना कारणले अर्कालाई मर्का पर्नु हुँदैन भन्दछ। अर्काको हित हनन गरेर हित हुँदा पनि हुँदैन भन्ने मान्यता रहेको हुन्छ। नैतिक मूल्यहरू: 1 इमान, 2 खुलापन, 3 सामाजिक उत्तरदायित्व, 4 अर्काको ख्याल। सहकारीको मान्यता भनेको निर्दिष्ट आचरण हो। सहकारीको आफ्नै मान्यता छन्। सहकारी मूल्यको जगेर्ना गर्ने क्रममा मान्यता स्थापित भएका हुन्। सहकारिताको विकास क्रममा भएका अभ्यासहरूबाट नियमबद्ध भएका विषयहरू सिद्धान्त भए भने नियममा नपरेका अभ्यासहरू मान्यताको रूपमा रहेका छन्। सहकारीको भरोसा नै मान्यतामा आधारित रहेको हुन्छ। सहकारीको अभ्यासबाट स्थापित भएका 5 मान्यता यस प्रकार छन्। 1 नाफामा सहभागी नहुने। सहकारी कर्मीले अरूको श्रम र मूल्यमा लाभ नलिने मान्यता राख्दछन्। कसैको पसिनाको कमाई खाइयो भने अथवा कसैसँग परेको श्रम वा मूल्यभन्दा बढी मूल्य लिएमा नाफामूलक भइन्छ भन्ने मान्यता राख्दछन्। यद्यपि त्यसो भन्दैमा अर्थोपार्जन नै नगर्ने भन्ने भने होइन। व्यवसाय त सम्पन्न बन्नका लागि चलाउने हो। सहकारी सदस्य उत्पादक हुन् र आम्दानीका स्रोत पनि।
तर सहकारीको मान्यता उत्पादक र उपभोक्ताको बीचमा बसेर नाफा खाने होइन। सहकारी संस्थाहरू सर्वदा शोषण बिना उपभोक्तामाझ वस्तु र सेवामा पहुँच पुर्याउन कटिबद्ध रहेका हुन्छन्। 2. उपकारको भर नपर्ने। सहकारी उपकारको भर पर्दैनन्। सहकारीको मूल मान्यता उपकार होइन। जसरी सहकारिता नाफा खान होइन, त्यसरी नै उपकार गर्न पनि होइन। आपद विपदमा मानवीय सहायता भए पनि अन्यथा सहकारीकै लागि सहयोग हुन्छ। सहकारी सदस्य कल्याणकर्ता होइनन्, सहयोगकर्ता हुन्। 3. गैर सदस्यसँग व्यापार नगर्ने। सहकारी प्रणालीको मुख्य सार भनेको गैर नाफामूलक हो, तर यसले आर्थिक जीवनमा ठूलो योगदान दिएको हुन्छ। समाजमा उद्योग वाणिज्य स्थापित गरी नौलो आधार सिर्जना गर्दछ, जहाँ नाफा खाने मनसाय हुँदैन। त्यसैले आफ्ना सदस्यमा मात्रै त्यसको व्यापार हुने गर्दछ। अन्यथा गैर सदस्यसँग व्यापार हुँदा स्वतः बढी नाफामुखी हुने गर्दछ। त्यसैले सहकारी संस्थाले व्यवसायिक सेवा जति आफ्नै सदस्यमा सीमित गर्छन्। 4. गैर सदस्यलाई सेवा दिने। आर्थिक फाइदासँग असम्बन्धित गैर व्यावसायिक सेवाहरू समुदायप्रति सहकारी संस्थाको सरोकारका प्रतीक हुन्। समुदायमा सहकारी सदस्य र गैर सदस्य सँगसँगै बस्छन्। सहकारी संस्थाले सामाजिक परिवर्तनका लागि गैर व्यावसायिक सेवा मार्फत समुदायमा भूमिका खेलेको हुन्छ, जस्तो दमकल, वाचनालय, पूर्व बाल कक्षा, खानेपानी योजना, सर्पदंश उपचार केन्द्र, महिला पुनस्थापना गृह, ज्येष्ठ नागरिक दिवा आश्रम जस्ता सेवाहरू गैर व्यावसायिक सेवाहरू हुन्। गैर व्यावसायिक सेवामा समुदायसँग नाता भावना जोडिएको हुन्छ। उदाहरणका लागि, गैर सहकारी सदस्यको घरमा पानीको धारा नजोडेर सदस्य बनेकाका घरमा मात्रै पानीको धारा जोडियो भने सामुदायिक भावनामा चोट पुग्छ। सहकारीले सामाजिक उत्तरदायित्व पनि अवलम्बन गर्ने भएकाले गैर सदस्यलाई समेत सेवा दिने मान्यता सहकारीले राख्दछ। यसले गैर व्यावसायिक सेवा प्राप्त गर्ने अधिकांशमा आकर्षण बढ्न सक्छ। 5. सकारात्मक कार्य गर्ने। सहकारीको भावनाले आफैमा सकारात्मकता बोकेको हुन्छ। सहकारी सदस्यताका लागि कुनै लैङ्गिक बन्देज वा पक्षपात हुँदैन। सामाजिक सीमान्तकरणका कारण पछाडि परेका सदस्यहरूलाई अगाडि बढाउन सक्दो सकारात्मक पहल सहकारी कर्मीले गर्ने गर्छन्। चाहे महिला हुन् चाहे पुरुष या अपाङ्गता भएका व्यक्ति नै किन नहुन्, कसैका हकमा पनि सदस्य हुन अवसर रहेको छ। सहकारीमा सकारात्मक विभेद भने देखिन्छ, त्यो लैङ्गिक सम्बन्धमा प्रयोग हुन्छ, जुन महिला मात्रको सहकारी संस्था उदाहरण हो। तर यसले कुनै लैङ्गिक विभेद भन्दा पनि निश्चित समूहमा एकताको भावना जागृत गराउँछ। सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तहरू। कुनै पनि कारोबार, सङ्घ, संस्था आदिलाई व्यवस्थित एवं दिगो रूपमा सञ्चालन गर्ने मौलिक नियम बनाइन्छ, त्यसलाई नै सिद्धान्त भनिन्छ। सहकारी संस्थाहरू सर्वदा शोषण बिना उपभोक्तामाझ वस्तु र सेवामा पहुँच पुर्याउन कटिबद्ध रहेका हुन्छन्। अन्तर्राष्ट्रिय सहकारी महासङ्घले सन् 1995 मा प्रतिपादन गरेका 7 वटा सिद्धान्तहरू संसारभर लोकप्रिय छन्। सहकारीका मूल्य मान्यताहरूलाई कार्य रूपमा उतार्न यसका सिद्धान्तहरूले मार्गदर्शन गरिरहेका छन्। 1. स्वैच्छिक तथा खुला सदस्यता। सहकारी संस्था एक स्वैच्छिक संगठन भएकाले यसको सदस्यता पनि स्वैच्छिक हुन्छ। जुनसुकै जाति, धर्म र वेशभूषाका मानिसहरूले सहकारीको सदस्यता लिन र आफूलाई मन नपरेका सदस्यता त्याग्न सक्दछन्। संस्थाको सेवा उपभोग गर्न र जिम्मेवारी वहन गर्न इच्छुक जोसुकै व्यक्तिहरूले बिना भेदभाव सदस्यता प्राप्त गर्न सक्दछन्। यसको सदस्यता सदैव खुल्ला हुन्छ। 2. सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण। यस सिद्धान्त अनुसार सहकारी संस्थाहरूमा सदस्यहरूद्वारा सदस्यकै लागि प्रजातान्त्रिक निर्णय पद्धति अपनाइन्छ। सदस्यहरू मध्येबाटै प्रजातान्त्रिक पद्धतिद्वारा कार्य समिति तथा उपसमितिका सदस्यहरू
बहुमत सदस्यको स्वीकृतिमा नीति निर्माण तय गरी लागू गरिन्छ। एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्त अन्तर्गत सञ्चालन हुने प्रारम्भिक सहकारी संस्थाहरूमा एक व्यक्ति एक मतको आधारमा समान मताधिकार हुन्छ। 3. सदस्यको आर्थिक सहभागिता। यस सिद्धान्त अनुसार सहकारी संस्थामा सदस्यहरू आफ्नो लगानीको आधारमा न्यायिक रूपमा आर्थिक सहभागिता जनाउँछन्। संस्था नाफामा गएमा सदस्यहरूले नाफाको केही अंश संरक्षित पुँजी कोषको रूपमा सीमित बचत फिर्ता पाउँछन् र संस्थामा रहेको सम्पत्ति सबैको साझा हुन्छ। सहकारी संस्था सेवामूलक व्यवसाय भएकाले यसबाट आर्जित मुनाफालाई सदस्यहरूकै हित अर्थात् संस्थामा जगेडा कोष खडा गर्न, ऋण सुरक्षण कोष स्थापना गर्न, संस्थाको विकास गर्न, सदस्यहरूलाई राहत दिन र सदस्यहरूद्वारा स्वीकृत विभिन्न कार्यक्रमहरूमा खर्च गर्ने व्यवस्था गरिन्छ। 4. स्वायत्तता र आत्मनिर्भरता। सहकारी संस्था एक स्वायत्त निकाय भएकाले प्रचलित सहकारी ऐन नियम तथा कानूनसँग नबाजिने गरी यसको सञ्चालन सम्वर्धन गर्न आफ्नो नीति तथा कार्यक्रम आफै बनाउन र लागू गर्न सक्छ। यो एक आत्मनिर्भर संस्था भएको कारण पुँजी सङ्कलन तथा लगानी गर्दा पारदर्शी तथा न्यूनतम आर्जन दर कायम गरी आत्मनिर्भर बन्न सक्दछ। 5. शिक्षा, तालिम र सूचना। सहकारी संस्था प्रभावकारी रूपमा सञ्चालन गर्न र आफ्ना सदस्यहरूलाई सुसूचित गराउन विभिन्न खालका शिक्षा तथा तालिम कार्यक्रमको आयोजना गरी संस्थाका पदाधिकारी एवं सदस्यहरूलाई संस्था सञ्चालन गर्न योग्य बनाउँछ। सहकारीको सञ्चालन, लाभ तथा विकासको बारेमा सदस्यहरूलाई सूचना प्रदान गरी चेतना जगाउने कार्य गर्दछ। 6. सहकारी संस्थाहरूका बीच सहयोग। यस सिद्धान्त बमोजिम सहकारी संस्थाहरू बीच आपसमा सहयोगहरू आदान प्रदान गरी स्वस्थ प्रतिस्पर्धात्मक वातावरणमा सञ्चालन हुन्छन्। विभिन्न कार्यक्रमहरू, सामाजिक उन्नतिका साझा कार्यक्रमहरू आयोजना गरी आफ्ना सदस्यहरू र स्थानीय, क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संरचनामा सहभागी भई सहकारी आन्दोलनलाई मूर्त रूप दिन योगदान पुर्याउँछन्। 7. समुदायप्रति चासो। यस सिद्धान्त बमोजिम सहकारी संस्थाहरूले आफ्ना समुदायप्रति पूर्ण चासो राख्दछन्। समुदायका सदस्यहरू सम्मिलित भई समुदायकै सदस्यको हितको निमित्त सञ्चालित संस्था भएकोले समाजको विकास, विस्तार र चेतना अभिवृद्धि आदि कार्यहरूमा सहभागी भई समुदायको दिगो विकास गर्न लागि पर्दछन्।